एकदमै संरक्षण गरेर राख्नु पर्यो। हजुर अनि यसलाई चाहिँ बचाएर राख्नुपर्छ भनेर त्यो वडा गाउँपालिकाहरू त्यस्तै केही सल्लाह सुझाव दिएको छ हजुरलाई? त्यो कोही अब यहाँ गाउँको नेताहरूले होला पनि हामी नेताहरूले जानकारी आएको पनि छैन, दिएको पनि छैन। तर हामीले यो एकदम सूर्यको लागि हामी गर्दैछौँ। गरेर पनि हामीले पनि केही पनि अब दुःख कसैले पनि हेरेको पनि छैन। सबभन्दा हामीले दुःख यहाँ बालुले एकदम दुःख दिइरहेको छ। दिउँसोमा चाहिँ हामीले खानु पनि बस्नु पनि दिँदैन, रातो सुन्नु पनि दिँदैन, लखटेको छ यहाँ। भालुलाई चाहिँ एकदम गाह्रो छ। भालुले गर्दा धेरै चौरी अब हात हतियार पनि छैन, सिप पनि छैन हजुर हामीसँग। उसलाई चाहिँ अलि धपाउनको लागि चाहिँ उनकै साइरन जस्तो केही दिएको भए राम्रो हुन्थ्यो। सरकारको केही पनि छैन। हो नि, अस्ति म अघिल्लो ट्रेकमा चाहिँ यो स्काई लेक ट्रेक आउँदाखेरि चाहिँ मैले हजुरलाई पनि भेटेको थिएँ हैन। ओराल जाँदाखेरिमा तल बाटोमा चाहिँ एउटा चौरी चाहिँ मरेको थियो। मलाई त उस जीवन सँगै भेटेको। ल ठिक छ बुवा, त्यही अब चौरी सँगसँगै आफ्नो ख्याल पनि गर्नु होला। किनभने सबैभन्दा ठुलो चाहिँ सम्पत्ति भनेको आफू, त्यसपछि हाम्रो धन सम्पत्ति हैन। यति धेरै चौरी देख्न पाइयो, एकदमै खुसी लाग्यो हैन। अनि अब यहाँ आउने अनि पर्यटकहरूलाई चाहिँ यहाँ आउने स्काई लेक हेर्न जानुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? त्यसले एकदम स्वागत हो, राम्रो हो मेरो सोचाइमा। किनभने अब यहाँ एउटा ठुलै नै एउटा सुविस्ताको लागि एउटा होटल जस्तो राखौँ कि भनौँ र एउटा त्यही तल दुईटा नाकामा एउटा सेनबोट। अब धेरै मान्छे झुकेर उता डल्पैतिर लागिरहेछ। त्यसमा एउटा यो स्काई भनेर त्यहाँ एउटा सेनबोट टाँस्नु मेरो मित्र। तपाईको चाहिँ मैले पनि अघिल्लो फर्स्ट ट्रेकको बेला चाहिँ स्काई लेक गइसकेपछि माथि चाहिँ हामीले अलिकति झुकियौँ। दुईटा बाटो रहेछ, एउटा चाहिँ दुधकुण्ड जाने त्यो गडुल नुहाउने धतिर र एउटा चाहिँ स्काई लेकतिर जाने बाटो रहेछ। त्यहाँ चाहिँ अलिकति हामी पनि कन्फ्युज परेर चाहिँ हामी पनि फाइनली चाहिँ स्काई दल नपुगेर चाहिँ हामी यो के दुधकुण्ड भन्ने त्यालतिर पुग्यो। अब यसपालि चाहिँ हामी भोलि चाहिँ जाँदैछौँ। अब त्यही हजुरले चाहिँ एकदमै सिकाइदिनु भयो, यो ठाउँ यसरी जानुभयो भनेर एकदमै हामीलाई सजेसन सल्लाह दिनुभयो, खुसी लाग्यो। अनि अब हजुरलाई भेटेर पनि खुसी लाग्यो। हजुर आज हजुरसँगै बस्न पाइयो, त्यो पनि मेरो सौभाग्यको कुरा हो। एकदम खुसी लाग्यो। यति धेरै याक पाल्नु भयो रहेछ हजुरलाई, एकदमै उत्तर प्रगतिको शुभकामना। हजुरले अझै पनि यो याक चाहिँ 200-300 वटा देख्न पाऊँ। हजुरलाई यो चाहिँ पेसा चाहिँ नछोड्नु होला, किनभने यो चाहिँ कर्णालीको पहिचान हो। हजुर सर, मैले पालेको चाहिँ मैले लगभग 500-600 पनि पुग्यो होला, नपुगेको पनि होइन। तर मेरो खेती किसानै प्लेकै छैन, पढाइ छैन, हामीले कर्मचारीको जागिर छैन, हामीले नेता छैन, हामीले केही पनि छैन, जिम्मी जग्गा छैन। अनि यही पालेर यही बेचेर हामी जान परिवार खाने सबै यसको माथि हो। एक वर्षको हामी 6 लाख 5 लाख 10 लाख त्यस्तै गरेर हामी बिक्री गर्छौँ। हामी यस्तै गरेर